अब हामी सुजी बनाउने तरिका सिक्दैछौँ। सुजी बनाउनका लागि हामीले तेल तातिसकेको छ। अब तेल तातिसकेपछि ग्यास त अलि सानो पार्नुपर्छ। ग्यास सानो पारिसकेपछि अब कसरी बनाउने त सुजी हैन। अब कसरी बनाउने होला भन्ने लाग्छ भने अब तेल तातिसकेपछि सुजीलाई बिस्तारी यहाँ लगाइदिनुस्। लगाइसकेपछि मजाले चलाउने हो। अब यसलाई रातो नहुन्जेलसम्म चलाइराख्नुपर्छ। अब हेर्नुहोस्, यो सुजी रातो हुँदै गयो। हेर्नुहोस्, यो सुजी के भयो? रातो भयो। हेर्नु त, पहिले भन्दा निकै रातो देखियो नि हैन? निकै रातो हुँदै गयो। अब यो पाको, यो सुजी पाको। यसमा चिनी लगाएर पानी लगाउनु पर्दछ। यति चिनी लगाउनु पर्छ। यसमा ठिक्क मात्रामा अब आवश्यकता अनुसार पानी लगाउनु पर्दछ। यसलाई पानी लगाइसकेपछि मजाले पकाउनु पर्छ। अझै मजाले पाकोस् भन्नका लागि छोप्न पनि सकिन्छ हैन। राई पनि पाकिसकेको छ। अब हामी सुजीलाई हेर्नेछौँ। अब सुजी तयार भइसकेको छ। हेर्नुहोस् है, कति राम्रो सुजी। यसलाई अब हेर्नुहोस्, स्वादिष्ट सुजी तयार भएको छ। कति राम्रो लाग्छ हैन? स्वादिष्ट छ। हस्, यसरी नै सुजी बनाउनु होला। हस्, धन्यवाद। अनि लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोस् है त। त्यहाँ परतिर एउटा घन्टी होला, त्यहाँ घन्टी पनि बजाइदिनुहोस् है। हस्, धन्यवाद।